प्रधानमन्त्रीसँग धेरै मसलहरू जम्मा गर्नु होला। मसलले जित्दैन होइन। ट्रम्पले जितेर मसल लगेर भत्काउन खोजिएको थियो नि घर। हामी जस्तो साथीलाई छोडेर प्रधानमन्त्रीजी त्यो पदका मान्छेहरूलाई वरपर राखेर केही खाइराखेका मान्छेहरूलाई वरपर राखेर किन हिँड्नु भएको छ मलाई बडा अचम्म लागेको छ। हिजो पनि यिनले के गर्छन् कसो गर्छन् केही पनि गर्न सक्दैन। यिनीहरूलाई अब अलिअलि हामीले कुरा गर्न थाल्यौँ होइन। त्यो पछि त परिणत भयो नि भने कहाँबाट परिणत? त्यसकारण पहिलो प्रश्न, पहिलो सिधा हामीहरूको उत्तर छ प्रधानमन्त्री के अन्तर्गत बने? 76(2) अन्तर्गत बनेको अर्कै अवस्था छ, 76(1) अन्तर्गत बनेको पनि अर्को। अब यो ठिक छ त? यो यसको सार्वभौम सत्ता सम्पन्न यो संसद विघटनको कुरा आयो भने, प्रस्ताव आयो भने त्यो यिनले मैले स्वीकार गर्नेछु भन्ने कहीँ त लेख्या होला। देखाइदिनुहोस् न यति। मान्छे तपाईको आत्महत्या गर्ने कि नगर्ने भन्ने कुरा छ। अहिले म यीबाट सुरु गर्छु। अहिले आत्महत्या गर्ने कि नगर्ने? आत्महत्या गर्ने भनेको के हो भन्नुहुन्छ भने विचार तपाईँले सक्ने कि नसक्ने। तपाईँलाई जुन लाइफ, लिबर्टी एन्ड पर्स्युट अफ जस्टिस भनेर भन्यो, तपाईँले त्यो न्याय नपाउन्जेलसम्म तपाईँ हिँडिराख्ने हो। न्याय कहिले पनि पूर्ण हुँदैन, तर हिँडिराख्नु पर्दछ भन्ने मेरो धारणा। त्यसकारण तपाईँ र म चाहिँ यहाँ सानो छौँ, हामीलाई मसल चाहिँदैन। प्रधानमन्त्रीसँग धेरै मसलहरू जम्मा गर्नु होला। मसलले जित्दैन होइन। ट्रम्पले जितेर मसल लगेर भत्काउन खोजिएको थियो नि घर। जितेर जित्दैन। संविधानमा छँदै छैन। 2000 चोटि भन्छन्, 10,000 चोटि भन्छन् प्रधानमन्त्रीले। त्यो हुन्छ? यो प्रश्न छ क्या। प्रश्न यति क्रिस्टल क्लियर भन्छ नि, जस्तो तपाईँको नि क्रिस्टलहरू क्लियर हुन्छ त्यस्तो कुरा छ। यसमा पनि हामी जस्तो साथीलाई छोडेर प्रधानमन्त्रीज्यू किन हिँड्नु भएको छ? हामी जस्तो साथीलाई छोडेर प्रधानमन्त्रीजी त्यो पदका मान्छेहरूलाई वरपर राखेर केही खाइराखेका मान्छेहरूलाई वरपर राखेर किन हिँड्नु भएको छ मलाई बडा अचम्म लागेको छ। हिजो पनि प्रधानमन्त्रीका हामी साथी हौँ, आज पनि प्रधानमन्त्रीका हामी साथी हौँ। हामी संविधानको साथी हौँ। हामी संविधानको सेवक हौँ, मान्छेको नोकर होइन। We don't want to be the तपाईँको servant of any prime minister. We just want to serve our constitution through the constitution. यो मेसेज। अब म यति मैले त्यसकारण विचार हेर्नुहोस्, यिनले के गर्छन् कसो गर्छन् केही पनि गर्न सक्दैन। अब म कहाँबाट सुरु गर्छु? 1 मिनट नटिक्ने यो राष्ट्रपतिको भिडियो छ। पहिला प्रधानमन्त्री 76(1) को हुन् कि 76 को 2 को यति त थाहा छैन। 76(1) भनेको एउटै दलले जितेको हो भने 1। हेर्नुहोस् है, यहाँ आज कसैले पनि नभनेको कुरा यहाँहरूलाई म तपाईँहरूलाई भन्छु, जो बहसको लागि हामीहरूले तयारी गरिरहेका। 76(1) भनेर भनेको चाहिँ एउटै दलले जितेर प्रधानमन्त्री भयो भने, हुने भयो भने 1। एक्लैले नेकपा एमाले अलग्गै लडेको, नेकपा माओवादी अलग्गै लडेको, नेकपा एमालेको एक्लैको 145 जनाको बनेर सांसद, यिनको जम्मा 128 जना बन्यो। कसले समर्थन गर्यो? पुष्पकमल दाहाल प्रचण्डले गर्नु, या राजनेताहरूले पनि विचार गर्नुपर्ने कुरा। उहाँले समेत सही गरेर पठाएपछि 2 दलको सही गरेर राष्ट्रपतिमा गएपछि अब बहुमत हो। त्यो भनेको 176 को 2। विभिन्न दलहरू मिलेर चाहिँ बनेको प्रधानमन्त्री 76 को 2। एउटै दलको मिलेको चाहिँ कति? 1। यिनले 1 त हुँदै होइन। यसपछि 2वटा राजनीतिक दल मिलेका मात्रै हो। त्यहाँ पहिलो बनेको प्रधानमन्त्री त 76 को 2। यिनीहरूलाई अब अलिअलि हामीले कुरा गर्न थाल्यौँ होइन। त्यो पछि त परिणत भयो नि भने कहाँबाट परिणत? त्यसकारण पहिलो प्रश्न, पहिलो सिधा हामीहरूको उत्तर छ प्रधानमन्त्री के अन्तर्गत बने?
76(2) अन्तर्गत बनेको अर्कै अवस्था छ, 76(1) अन्तर्गत बनेको पनि अर्को। अब यो टिक्छ त यो यिनले राष्ट्रपतिज्यूले जुन हामीलाई प्रधानमन्त्रीले के लेखे थाहा छैन, राष्ट्रपतिले के लेखे भन्नुहुन्छ भने 76(1) लेखे हेर्नु। तपाईँ र मलाई प्रधानमन्त्रीले के कागज पठाउँछन् कस्तो त्यो सरोकारको विषय हो। अन्तिम चाहिँ कुन कागज हो? राष्ट्रपतिको कागज, राष्ट्रपतिको कागज त्यो होइन। नेपाली हामी सबैले थाहा पाउनु पर्यो कि यो 76(1) होइन। अब यसपछि मैले अर्को कुरा भन्ने गरेका छु। अर्को कुरा मैले के भन्ने गरेका छु भनेर भन्नुहुन्छ भने राष्ट्रपतिलाई त्यो कागज स्वीकार गर्ने र अस्वीकार गर्ने कुन चाहिँ धारामा लेखिएको छ यति देखाइदिनुहोस् न। हिजो श्रीपाद महाराज धिराजलाई वा मौसुफलाई भन्ने शब्द थियो, उहाँलाई प्रधानमन्त्रीले संसद विघटन गरेमा सिफारिस स्वीकार गर्न वा अस्वीकार गर्ने 53(4) मा लेखेको थियो। आज कहाँ चाहिँ लेखेको त्यो कागज स्वीकार गर्ने वा अस्वीकार गर्ने? संसदको विघटन सम्बन्धी प्रस्ताव स्वीकार गर्ने अस्वीकार गर्ने जस्तो त्यो संविधान, यो लिखित संविधान हो नि। लिखित भने लेखिहाल्छ, यो लिखित राष्ट्रपति हो, यहाँ अलङ्कारिकहरू केही पनि हो। मैले बहसको लागि भनेको, मैले छलफलको लागि राखेँ, यो ध्रुव सत्य हो। राष्ट्रपतिज्यूले मलाई एउटा कतै अन्तर कुन्तर 10 चोटि यो संविधान टकटक्याएर हुन्छ कि फलाकेर हुन्छ कि देखाइदिनु भए हुन्छ। हामी नेपाललाई कि मन्त्री परिषदबाट जस्तो भन्नु न शपथ ग्रहण गराउने, प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने छन्, प्रधान न्यायाधीशलाई शपथ ग्रहण गराउने छन्, राजदूतहरूलाई तपाईँको चाहिँ क्रेडेन्सियल बुझ्ने छन्, संसदको 2 सदनमा यिनी हाजिर हुने छन्, बैठक गर्ने छन्, सबैले लेखेका छ नि। त्यो त्यस्तै लेखेको होला नि त। देशको सार्वभौम सत्ता सम्पन्न यो संसद विघटनको कुरा आयो भने, प्रस्ताव आयो भने त्यो यिनले मैले स्वीकार गर्नेछु भन्ने कहीँ त लेखेका होला नि। देखाइदिनुहोस् न। यति भनिन्छ प्रधानमन्त्रीले के सल्लाह चढाए, कस्तो निर्णय, त्यो मतलब हुँदैन। अन्तिममा यो लिखित राष्ट्रपति हो। लिखतले जति, लिखित संविधानको अर्थ लिखतले जति दिएको छ त्यति, नलेखिएका कुरा जति जनताको अधीनमा छ। यो प्रधानमन्त्रीको अधीनमा पनि छैन। नलेखिएका कुराहरूमा तपाईँ र मसँग जनमत संग्रह गर्नु पर्यो। गराउनुहुन्छ। हामी वकिललाई पनि एउटा वकिलले यस्तो भने अरे उस्तो भने अरे इजलासमा आउनु न त। मैले भने, मैले एउटा टिभीमा पनि भने आउनुहोस् न त त्यसो बहस गर्नु, तपाईँलाई विपक्षी बनाएकै छौँ। अब यो फैसला प्रधानमन्त्रीज्यूले त बुझिसक्नुभयो नि, पूर्व प्रधान न्यायाधीशहरूले नै भनिदिइसक्यो। अब अहिलेका प्रधान न्यायाधीश अलग्गै संविधान पढेर आएका हुन् र। 4वटा पूर्व प्रधान न्यायाधीशलाई कस्तो शब्द भन्नु भने जागिरी भन्नु। एउटा मान्छेलाई सम्मान हुन्छ। यो देशको सम्मानित पद चाहिँ राष्ट्रपति र प्रधानमन्त्री मात्रै हो त। एउटा तपाईँ हामीले यसो विचार गरौँ न। तिनीहरू ती प्रधान न्यायाधीशहरू जसले शाही आयोग खारेज गर्यो, हजारौं हजार बन्दीहरूलाई निकाल्यो होइन। अब वर्तमान प्रधानमन्त्रीज्यू बन्दीभित्र पर्नुभयो कि पर्नु भएन 62-63 सालमा, त्यो विषयवस्तु म केलाउन चाहन्न। त्यति बेला बारमा फेरि बार मैले बन्दा भनेको होइन, यो मैले फेरि पनि नाम लिनुपर्छ। दमननाथ ढुङ्गाना, कृष्णप्रसाद भण्डारी, निलाम्बर आचार्य, या केही मानिसहरू अगाडि नउभिनु भएको भए त्यो प्रतिनिधित्व गर्ने बार हेर्नु आएको छ। बाहिरबाट सांसदहरूको डेलिगेसन आएको छ। म जस्तो खुसीले के तपाईँको अनुहार देखाउने, तर वी हेभ द स्ट्याचर लाइक के भनेदेखि दमननाथ ढुङ्गाना। हेर्नुहोस् है, मैले हेर्नुहोस् है, त्यति बेलाको जुन प्रतिनिधित्व त्यो बार जुन छ नि, म नै अध्यक्ष हो भनेर हिँड्या भए हुँदैन थियो। मेरो भन्दा त्यो अनुभवले, सबै दृष्टिकोणले उहाँहरूको विचार जाँदाखेरि संस्था बन्ने भनेको एकजना मान्छेले प्रधानमन्त्री भन्ने कुरा एकजना उसले चाहिँ के भने बन्ने होइन। मैले 62-63 को कुरा सम्झाउन खोजेँ। कृष्णप्रसाद भण्डारी अगाडि बसिसकेपछि हिज द फादर अफ आवर लयर भन्यौँ हामीले। हेर्नुहोस्, निलाम्बरजी अगाडि बसिसकेपछि यस्ता केही व्यक्तित्वहरू हुनुहुन्थ्यो जो व्यक्तित्वहरूले बारलाई बार बनाउनु। हामी त उहाँहरूको स्लोगानमा
हामीहरू हिँडेका। आज त्यो जुन उहाँहरूले जुन विचार दिनु त्यो विचार छोड्न सकिँदैन। त्यो विचार तपाईँको चाहिँ अब अहिलेको, त्यसकारण मैले यो भन्ने गरेको छु, प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशहरूले संविधान त्यो त त्यसै पनि थेसिस एन्टिथेसिस हुने भइहाल्यो नि। अब थेसिस निस्किन्छ। प्रधानमन्त्रीले विघटन भनेर भन्नुभयो, यो संसदको विघटन होइन, यो संविधानकै विघटन मैले बुझेँ। यदि यसरी जनप्रतिनिधिमूलक संस्था जहिले पनि विघटन गरेर ऊ हिँड्न सक्दछ भने तपाईँ र मेरो कसले को चाहिँ धरोहर? हाम्रो गार्जियन को हो? अनि प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने इजलास पनि तोक्न थाल्नुभयो। हेर्नुहोस्, उहाँले मलाई बडा अचम्म लागेको छ। यो मुद्दा संवैधानिक इजलासबाट हेर्नुपर्छ। हामी भन्छौँ सर्वोच्च अदालत चाहिँ गार्जियन अफ द कन्स्टिट्युसन, वी द गार्जियन अफ द कन्स्टिट्युसन, वी द अल्टिमेट इन्टरप्रेटर अफ द कन्स्टिट्युसन, सुप्रिम कोर्ट इज द, सबै सर्वोच्चको न्यायाधीश पर्छ भन्छौँ। उहाँ चाहिँ के भन्नुहुन्छ? होइन, 5 जना मात्रै बस्देऊ। मैले बुझ्नै सकेको छु। यो तपाईँको वाटरगेट काण्डमा त्यो के भने वाटरगेट काण्डमा त्यो उहरू इन्स्ट्रुमेन्टहरू राख्ने मान्छे लिन जाँदाखेरि तपाईँको समात्या जस्तै केही मान्छेहरू छन् कि हेर्नुहोस्, केही त्यस्तो चाहिँ के भनेदेखि छ कि त अब पूर्व न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले भनेका विचार सत्य आइसक्यो। अब उहाँ चाहिँ गडगडाउनुहुन्छ। हामी वकिललाई पनि एउटा वकिलले यस्तो भने अरे उस्तो भने अरे इजलासमा आउनु न त। मैले एउटा टिभीमा पनि भने आउनुहोस् न त, त्यसो बहस गर्नु। तपाईँलाई विपक्षी बनाएकै छौँ 13 जनाले, प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ, आउनुहोस् न बहस गर्नु। तपाईँ कानुन व्यवस्थायी त होइन, कानुन जसले पनि बोल्छ भन्ने होइन। त्यो कानुन बोल्नुलाई त्यही पेसा गर्नुपर्छ, त्यही व्यवस्था गर्नुपर्छ। जसरी ठग्नलाई प्रधानमन्त्री हुन सकिन्छ नि, जसरी जस्तो पनि बोल्न पाइँदो रहेछ नि प्रधानमन्त्रीलाई, जे पनि गर्न पाइँदो रहेछ नि। कानुन व्यवसायीलाई त्यो हुँदैन, न्यायाधीशले अङ्कुश लगाउँछ न्यायाधीशले। त्यसकारण मैले अब यो विषय, यो संविधान कताबाट हेर्नुहुन्छ? यिनलाई त हुँदा पूर्व राजा ज्ञानेन्द्रले पनि भनिसक्यो। तपाईँ हेर्नु न त्यहाँको चाहिँ के भनेदेखि कुराकानीहरू हेर्नुहोस् न त। मैले भन्न के गइरहेको छु भन्नुहुन्छ भने अब त्यो साम्राज्यवादी विचार, कोलोनियल तपाईँको चाहिँ के भनेदेखि चाहिँ सिस्टममा जुन जन्मिएको अधिकार हो त्यो अधिकार छैन। अब तपाईँको प्रधानमन्त्री पनि लिखित प्रधानमन्त्री हौ, तिमी लिखित प्रधानमन्त्री हौ, तिमीले केही गर्न सक्दैनौ। अब यिनीहरूलाई एउटा धारामा पनि छ, तपाईँको धारा 85 मा अगावै भनेको के हो भन्नुहुन्छ नि, 5 वर्षमा त संविधान सभा के अरे प्रतिनिधि सभा समाप्त हुनुपर्छ पर्छ, तर त्यो 5औं वर्षमा कुन चाहिँ दिन समाप्त हुने भन्नुको लागि त्यो धारा राखेको। मैले तपाईँहरूलाई भन्न खोजेको 5 वर्षमा त जानुपर्छ, कहिलेकाहीँ नजाने भनेर बस्ला नि भन्नुको लागि 5 वर्ष राखेको। त्यो 5 वर्षमा पनि चुनाव कति अगाडि गर्ने, 5औं वर्षमा हुन्छ नि। अब यो सेसन पछि हाम्रो सकियो, वी आर नो मोर, फलानु दिन निर्वाचनको घोषणा गर्यौं। मैले भन्न खोजे यहाँले बुझ्नुभयो होला, 5औं वर्षको हुँदाखेरि पौने 5 वर्षमा तपाईँको 90 दिन अगाडि 60 दिन अगाडि जुन निर्वाचन घोषणा गर्छ त्यसपछि सक्यो। त्यो बडा सरल छ। यहाँ के अर्थ अगावै भनेको छ, अगावै भनेको छ जन्मिनै नपाउने मारिदिने हो, 2 वर्षमै मारिदिने हो। प्रधानमन्त्रीको चाहिँ के खल्तीमा चाहिँ तपाईँको मैले खालि केही धाराहरूमा विवाद भएको हुनाले मैले तपाईँहरूलाई भन्न खोजेको बस त्यहाँ के भन्ने। अगावै भनेको 5 वर्षमा चाहिँ स्वतः जान्छ। अगावै त्यो 5 वर्षको अगावै भने चाहिँ 5 वर्षभन्दा अगाडि तपाईँ जुन 5औं सेसन गर्नुहुन्छ त्यो 5औं सेसनको दिन तपाईँले डिक्लेयर गर्नुहुन्छ यो दिन हामी निर्वाचन गर्दैछौँ। बडा आनन्दमय तरिका। फेरि निर्वाचन यस्तो होइन, यस्तोमा भनिन्छ हेर्नुहोस्, प्रधानमन्त्रीले बोलाउने बित्तिकै निर्वाचन हुने कस्तो कानुन छ त्यो निर्वाचन कानुन। उनले आऊ जनमत लिन, त्यो निर्वाचन सम्बन्धी कानुनहरू छ कि संविधानहरू छ कि प्रधानमन्त्रीले बोलायो आखडामा ठुलो जानुपर्ने कुस्ती खेल्न,
प्रधानमन्त्री नबोलाउन्जेलसम्म चोक लागेर तपाईँको दर्शक भएर बस्नुपर्ने। त्यसकारण अरू पनि धेरै वक्ताहरू हुनुहुन्छ। मेरो यहाँहरू समक्ष अहिले राष्ट्रलाई बिस्तारी बिस्तारी एउटा मसलमा विभाजन गर्न खोजिँदैछ, यसतर्फ पनि विचार गर्नु होला।